वेदमा भगवानलाई जान्न सकिँदैन भनिएको छ। किन त जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 30 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ, सुख चाहन्छौँ। प्रत्येक जीव केवल आनन्द चाहन्छ र त्यही आनन्द प्राप्तिकै निम्ति प्रत्येक कार्य गर्दछ र हरेक जीवको स्वाभाविक धर्म यही हो कि वो नित्य निरन्तर केवल आनन्द चाहन्छ। वास्तवमा यही चराचर जीवको एकमात्र सनातन धर्म हो, किनकि तिनै कालमा हामी केवल आनन्द नै चाहन सक्छौँ र आनन्द बाहेक अरू केही कसैले चाहन्छु भन्छ भने त्यो पनि आनन्द प्राप्तिकै निम्ति हो। र यस्तो जुन आनन्द हामी सबै चाहन्छौँ त्यो संसारमा कहीँ पनि छैन। त्यसैले बारम्बार संसारमा प्रयत्न गरेर पनि हामी दुखी नै रह्यौँ। त्यो वास्तविक आनन्द आजसम्म हामीलाई मिलेन। र त्यो आनन्द कहाँ छ त? वेदले बतायो भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? वेदले बतायो कि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। केवल जाने पुग्छ, अरू केही गर्नु पर्दैन। यदि भगवान कहीँ कुनै गुफाभित्र भएको भए पहिले त्यो गुफासम्म जानु पर्थ्यो, तर भगवान त सर्वत्र हुनुहुन्छ। जसरी पारसमणि खल्तीमा भएको व्यक्तिले पारस प्राप्त गर्नलाई केही गर्नु पर्दैन, जाने पुग्छ कि मेरो खल्तीमा पारस छ भनेर, त्यसै गरी भगवान सर्वत्र भएको कारणले गर्दा, हामी भित्र भएको कारणले गर्दा केवल जाने पुग्छ, अरू केही गर्नु पर्दैन। कसरी भगवानलाई जान्न सकिन्छ? पहिलो कुरा त हामीले यही बुझ्यौँ कि केवल मानव देहमा नै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले यो मानव देह चराचर जीव चाहन्छन्, स्वर्गका देवी देवता पनि चाहन्छन् र यही मानव देहमा नै हामीले प्रयत्न गरेर साधना गरेर भगवानलाई जान्न सक्छौँ। र भगवानलाई जान्नु पूर्व भगवान हुनुहुन्छ यो अस्तित्व भगवानको हामीले सिद्ध गर्यौँ प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा एवं शब्द प्रमाणद्वारा। त्यसपछि भगवानका परिभाषाहरू बताइयो। भगवान कसलाई भनिन्छ त? को हुनुहुन्छ त भगवान? हामीले जान्यौँ अनेक परिभाषाहरूको चर्चा गरेर कि भगवान सृष्टिकर्ता हुनुहुन्छ, सबै कारणको पनि कारण हुनुहुन्छ, आनन्द हुनुहुन्छ, एक भएर पनि अनन्त स्वरूप धारण गर्नुहुन्छ। भगवानका असङ्ख्य अनन्त अवतारहरू हुन्छन्, सर्वज्ञ हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, मूर्त पनि हुनुहुन्छ, अमूर्त पनि हुनुहुन्छ, निराकार साकार सगुण निर्गुण सबै हुनुहुन्छ। यस्तो जो भगवानको परिभाषा शास्त्रमा बताइयो त्यो परिभाषा अनुसार श्रीकृष्ण नै भगवान हुनुहुन्छ। यो पनि हामीले बुझ्यौँ। श्रीकृष्ण भगवान हुनुहुन्छ भन्नुको मतलब श्रीकृष्ण अनि उहाँका अनन्त असङ्ख्य स्वरूपहरू सबै भगवान हुनुहुन्छ। र यस्तो भगवानलाई जान्नु छ। कसरी जान्न सकिन्छ? 3वटा गलत उपाय पहिले हामीले ठान्यौँ र यस क्रममा चर्चा गर्ने क्रममा यही बुझ्यौँ कि यसबाट भगवानलाई जान्न सकिँदैन। 3वटा गलत उपाय भन्नाले व्यक्तिहरूलाई सोधेर हामी भगवानलाई जान्न सक्दैनौँ, वेद शास्त्र पढेर भगवानलाई जान्न सकिँदैन र भगवानको अवतार कालमा पनि हामी भगवानलाई जान्न सक्दैनौँ। अब यहाँनेरि हामी एउटा दुविधामा पर्यौँ, विरोधाभास भयो। एकातिर वेद शास्त्रले यही बताए कि भगवानलाई जान्नु अनिवार्य हो, किनकि भगवानलाई नजानिकन भगवानलाई प्राप्त गर्न सकिँदैन। प्राप्त नभइन्जेल अनन्त सुख मिल्दैन, हाम्रो लक्ष्य पूर्ति हुँदैन। त्यसैले भगवानलाई जान्नु नै छ। अर्कोतिर वेदले नै बतायो कि भगवानलाई जान्न सकिँदैन, भगवान जान्न सकिने तत्त्व नै होइन।
अब यो विरोधाभासको समाधान कसरी गर्ने त? किनकि यदि भगवानलाई जानेनौ भने भगवानलाई प्राप्त गर्न सक्दैनौ। त्यसैले भगवानलाई जान्नु छ र वेदले बताएको छ कि भगवानलाई जान्न सकिँदैन। अब हामी यो विरोधाभासको समाधान गर्नेछौँ। ध्यान दिनु होला, यो यति जटिल प्रकरण हो कि ठुला ठुला विद्वानहरू पनि यही उल्झिन्छन्। कयौं वेदका केही मन्त्रहरूलाई, शास्त्रका केही प्रमाणहरूलाई स्वीकार गर्छन्, बाँकीलाई स्वीकार गर्दैनन्। किनकि नबुझेको कारणले गर्दा यो विरोधी कुराहरूलाई समन्वय गर्न सक्ने क्षमता साधारण विद्वानमा हुँदैन। त्यो त भगवानलाई प्राप्त गरेका, अनुभव गरेका कोही विरल महापुरुष सन्तहरूले नै सक्नुहुन्छ। त्यसैले यो विरोधाभासको समाधान गर्नु छ र यो पनि होइन वेदले बताएको दुवै कुरा ठिक हो। एकातिर जुन वेदले बताएको छ भगवानलाई जान्नु नै पर्छ, यो पनि ठिक हो, र अर्कोतिर जुन वेदले बताएको छ कि भगवानलाई जान्न सकिँदैन, जान्न सकिने तत्त्व नै होइन, त्यो पनि ठिक हो। अब यो दुवै कुरा ठिक हुँदाहुँदै हामी हाम्रो लक्ष्य कसरी प्राप्त गर्न सक्छौँ त, यसको बारेमा चर्चा गरौँ। र सबैभन्दा पहिले यसलाई समाधान गर्ने क्रममा भगवानलाई आखिरी किन जान्न सकिँदैन त, यसको बारेमा हामी चर्चा गर्नेछौँ। ध्यान दिनु होला। पहिलो कारण भगवानलाई किन जान्न सकिँदैन, पहिलो कारण हो भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले यहाँ परको अर्थ कुनै भौतिक दूरी होइन, 2 मिटर पर, 2 कोस पर या 2 योजन पर, यो होइन, भौतिक दूरी होइन। परको अर्थ हो ग्रहण गर्न नसकिने। जसरी हामी बच्चालाई भन्छौँ नि यो तेरो बुद्धिको भन्दा परको विषय तैँले बुझ्दैनस् भनेर भन्छौँ नि, त्यसै गरी वेद भन्दछ भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। इन्द्रियभ्य परायर्थ अर्थेभ्यश्च परम मन मनसस्तु परा बुद्धिर बुद्धेरात्मा महान पर महतः परमव्यक्तम् अव्यक्तात् पुरुषः पर पुरुषान्न परम किंचित साकाष्ठासा परागति। कठोपनिषद 1:3-10, 1:3-11। अर्थात् इन्द्रियहरू भन्दा पर इन्द्रियका विषयहरू छन्। जस्तै आँखाले हामी दृश्यलाई देख्छौँ नि, दृश्य विषय हो, आँखा इन्द्रिय हो। आँखाको विषय दृश्य आँखा भन्दा पर छ, अर्थात् आँखाले जान्न सक्दैन, र त्यो विषय भन्दा पर मन छ, मन भन्दा पर बुद्धि छ। अब मन र बुद्धिले त्यो विषयलाई जान्न सक्छ, र बुद्धि भन्दा पनि पर आत्मा छ। अर्थात् यो हाम्रो इन्द्रिय मन बुद्धिद्वारा हामी आत्मालाई नै जान्न सक्दैनौँ, र आत्मा भन्दा पर महान, र महान भन्दा पनि पर भगवान हुनुहुन्छ। त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा इन्द्रिय मन बुद्धि भन्दा पर हुनुभएको भगवानलाई जान्न सक्दैनौँ, र हामीसँग जान्न सकिने यही 3वटा साधन त छ। कुनै पनि वस्तुलाई जान्नु पर्यो भने सबैभन्दा पहिला के गरिन्छ? इन्द्रियले त्यसलाई ग्रहण गर्छ, त्यो सूचना पठाउँछ, मनले त्यसमा संकल्प विकल्प गर्छ, यो रातो हो कि पहेँलो हो कि हरियो हो, र त्यसलाई निर्णय दिने काम बुद्धिले गर्छ। यो यति चाँडो हुन्छ कि प्राय हामी थाहै पाउँदैनौँ। सबै काम भइराखेको हुन्छ, हामीलाई यसको बारेमा थाहा हुँदैन। जहाँ दुविधा हुन्छ त्यहाँ बल्ल थाहा पाउँछौँ यो हो कि त्यो। हेर्नुहोस्, आँखाले देखिसक्यो, मनले सोच्दैछ यो हो कि त्यो। हामी सोच्छौँ 1 छिन 2 छिन 1 घन्टा, कयौँ अवस्थामा 1 दिन 1 वर्ष, र एकपटक बुद्धिले निश्चय दिन्छ यो हो, अनि बल्ल हामी त्यसलाई जान्दछौँ। यस प्रकारले जान्नको लागि हामीसँग साधन जुन इन्द्रिय मन बुद्धि छ, त्यो साधन भन्दा भगवान पर हुनुहुन्छ। त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा इन्द्रिय मन बुद्धि भन्दा पर भएको भगवानलाई जान्न सक्दैनौँ। त्यसैले भगवानको बारेमा तुलसीदासजी महाराज भन्नुहुन्छ, राम अतर्क्य बुद्धि मन वाणी। अर्थात् भगवान रामलाई हामी इन्द्रिय मन बुद्धिद्वारा जान्न सक्दैनौँ। अब यति कुरा थाहा पायो कसैले? ध्यान दिनुहोस्, सुन्दाखेरि अहिले भर्खरै 2-4 मिनटमा जे यहाँहरूले सुन्नुभयो अथवा मैले बताएँ त्यो सरल लाग्न सक्छ, तर यो यति इम्पोर्टेन्ट ज्ञान हो।
यति महत्त्वपूर्ण ज्ञान हो कि यदि कसैले यसलाई जान्यो, बुझ्यो, मनन गर्यो भने अब उसले प्रश्न गर्दैन। प्रश्न गर्दैन भन्नाले भगवान राम किन रुँदै हिँड्नुभयो सीता मैयाको खोजीमा, किन कसरी प्रश्न गर्न सकिन्छ? किनकि यो प्रश्न नै गलत हो। भगवान रामको बारेमा हामी हाम्रो मन बुद्धिद्वारा जान्न सक्दैनौँ। भगवान रामले सीता माताको परित्याग किन गर्नुभयो, किन बालीलाई लुकेर मार्नुभयो, भगवान श्रीकृष्णले यसो किन गर्नुभयो, त्यसो किन गर्नुभयो, किन चोर्नुभयो, किन वेदको धर्मको विरुद्ध आचरण गर्नुभयो, यस प्रकारका किन वाला प्रश्न अब त्यो व्यक्तिले सोध्दैन जो व्यक्तिले यो जान्यो, यो निश्चय गर्यो कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले गीतामा श्रीकृष्ण भन्नुहुन्छ इन्द्रियाणि पराण्याहुर इन्द्रियभ्य परम मनः मनसस्तु परा बुद्धिर यो बुद्धे परतस्तु स। गीता 7:3-42 तेस्रो अध्यायको 42औं श्लोक। यहाँ भगवान भन्नुहुन्छ कि इन्द्रिय मन बुद्धि भन्दा म पर छु, अर्थात् भगवान पर हुनुहुन्छ। त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा त्यसभन्दा पर अग्राह्य भगवानलाई जान्न सक्दैनौँ। जस्तै एउटा उदाहरणद्वारा पनि बुझिहाल्नुहोस्। एउटा बालक छ, त्यो बालक अहिले 3 वर्ष 4 वर्ष 5 वर्ष मान्नुहोस्, उसले काम दोषको बारेमा उसलाई अनुभव छैन। त्यसैले उसले म आमाको पनि सन्तान हुँ, पिताको पनि सन्तान हुँ, यो उसले बुझ्न सक्दैन। उसले यही सोच्छ कि म आमाको सन्तान हुँ, पिताको सन्तान हुँ, तर त्यो अङ्कलको सन्तान होइन, आन्टीको सन्तान होइन। सन्तान त म एकजनाको मात्रै हुनुपर्ने, या त आमाले झुट बोल्दै हुनुहुन्छ होला या पिताले झुट बोल्दै हुनुहुन्छ होला। यदि उसले बुद्धि लगाउन खोज्यो भने यही निष्कर्षमा पुग्छ। उसलाई कसैले काम वासनाको बारेमा बताउन या बताएर उसले बुझ्न, उसले सम्झिन, ग्रहण गर्न त सक्दैन। रट्न सक्छ, शब्द रटेर याद गर्न सक्छ, तर बुझ्न सक्दैन। किनकि उसको बुद्धिभन्दा काम दोष, काम वासना अहिले पर छ। जसरी त्यो काम वासनाको अनुभव नभएको, काम दोष युक्त नभएको बालकले उसको बुद्धिभन्दा परको काम विषयको बारेमा बुझ्न सक्दैन, त्यसै गरी हामी पनि इन्द्रिय मन बुद्धिद्वारा त्यसभन्दा परको भगवानलाई बुझ्न सक्दैनौँ। यो पहिलो कारण। अब दोस्रो कारण बुझ्नुहोस्। दोस्रो कारण वेद भन्दछ कि भगवान दिव्य हुनुहुन्छ। दिव्यो यमृतः पुरुषः मुण्डकोपनिषद 2:1-2। यसको मतलब, दिव्यको मतलब यसरी बुझ्नुहोस्। हेर्नुहोस्, हामीसँग जुन इन्द्रिय मन बुद्धि छन् ती प्राकृत हुन्। प्राकृत भन्नाले त्रिवीर गुणमयीर, 3वटा गुणले युक्त, त्रिवीर गुणमयीर भावैरेभिः सर्वमिदं जगत् मोहितं नाभिजानामि मामेभ्य परमव्ययम्। अर्थात् भगवान यो जुन प्राकृत संसार भन्दा, त्रिगुणात्मक संसार भन्दा पर हुनुहुन्छ। अनि यो जति पनि संसारी विषय वस्तु छन् सबै 3वटा गुणले युक्त छन्। संसारी वस्तु भन्नाले प्रकृतिदेखि लिएर जे बने, महान, अहंकार, पंच महाभूत, पंच तन्मात्रा, 11 इन्द्रिय, यी सबै प्राकृत हुन्, 3वटा गुणले युक्त छन्। त्यसैले 3वटा गुणले युक्त इन्द्रियद्वारा हामी गुणातीत दिव्य 3 गुण भन्दा पर हुनुभएको भगवानलाई ग्रहण गर्न सक्दैनौँ। जस्तै एउटा दृष्टान्त लिनुहोस्। हामीसँग आँखा पनि छ नि, आँखा छ, एउटा दृश्य पनि छ। त्यो दृश्यलाई हामी आँखाले देख्न सक्छौँ, किनकि दृश्य पनि त्रिगुणात्मक हो, आँखा पनि त्रिगुणात्मक हो। तर अर्को एउटा आवाज छ, त्यो आवाजलाई के हामी आँखाले देख्न सक्छौँ? सक्दैनौँ। किनकि त्यो आवाज आँखाको विषय होइन। ध्यान दिनुहोस्, एकदम सूक्ष्म कुरा म यहाँ सम्झाउन जाँदैछु। त्रिगुणात्मक आवाजलाई
तीनवटा गुणले युक्त आवाजलाई त्रिगुणात्मक इन्द्रियले त ग्रहण गर्न सक्दैन भने त्रिगुणात्मक भन्दा पर भएको भगवानलाई यो त्रिगुणात्मक इन्द्रियले कसरी ग्रहण गर्न सक्छ, त्रिगुणात्मक मन बुद्धिले कसरी जान्न सक्छ? कुरा बुझ्दै हुनुहुन्छ? यसरी बुझ्नु सरल ढङ्गले, जब आँखाले शब्द त सुन्न सक्दैन एउटै क्षेत्रमा माइक क्षेत्रमा पनि भने माइक क्षेत्रभन्दा पर रहेको भगवानलाई इन्द्रिय मन बुद्धिले कसरी जान्न सक्छ? अझै एउटा उदाहरणद्वारा बुझ्नुहोस्। मानिलिनुहोस् फुलमा एउटा भँवरा गयो र फुललाई उसले यो मनुष्यको जुन जगत छ, संसार, मनुष्यको व्यवहार, त्यो सम्झाउन खोज्यो फुललाई भने त्यो भँवराले फुललाई मनुष्यको जगतको बारेमा, मनुष्यको व्यवहारको बारेमा केही सम्झाउन सक्छ र? सक्दैन नि। किनकि त्यो फुलको क्षमता भन्दा परको बिचारा त्यो भँवरासँग एउटा आवाज छ, बुनबुन बुनबुन आवाज छ, या त्यो आवाज फुलले सुन्न सक्दैन, उसको त्यस प्रकारको इन्द्रिय छैन, स्पर्श गर्ला। कुनै प्रकारले यदि प्रयत्न गर्यो भने पनि त्यो भँवराले फुललाई मनुष्यको जगतको सम्झाउन सक्छ र? सक्दैन नि। त्यसै गरी हामीले पनि यो माइक इन्द्रिय मन बुद्धिद्वारा यो भन्दा परको भगवानलाई जान्न सक्दैनौँ। त्यसैले वेद भन्दछ न चक्षुषा गृह्यते नापि वाचा। यो भागवत क्षेत्रमा यो आँखाले, प्राकृत आँखाले ग्रहण गर्न सकिँदैन भगवानको कुनै पनि विषय, र वाणी भन्दा पर हुनुहुन्छ भगवान, कसैले जान्न सक्दैन। यस्माद् वाचो निवर्तन्ते अप्राप्य मनसा स तेजो बिन्दुपनिषद 1:20। यहाँ पनि वेदले त्यही कुरा बताउँछ कि भगवानलाई कसैले जान्न सक्दैन, किनकि भगवान दिव्य हुनुहुन्छ। योभन्दा अगाडि जुन वेद मन्त्र थियो त्यो मुण्डको उपनिषद 3:1-8 को वेद मन्त्र हो। यस प्रकार वेदले बताएको छ कि भगवान दिव्य हुनुहुन्छ र हामी माइक इन्द्रिय मन बुद्धिद्वारा दिव्य भगवानलाई ग्रहण गर्न सक्दैनौँ। र अवतार कालमा पनि ध्यान दिनुहोस्, भगवान श्रीकृष्ण भन्नुहुन्छ जन्म कर्म चमे दिव्यम, गीता 4:9। भगवानको जन्म पनि दिव्य हुन्छ, प्राकृत जन्म होइन। प्राकृत जन्म भन्नाले वीर्य र रज को मिश्रणद्वारा आमाको गर्भमा देह बन्छ, त्यस प्रकारले जन्म हुन्छ। यो प्राकृत जन्म हो, हाम्रो जन्म। तर भगवान यस प्रकारले रज र वीर्यद्वारा उहाँको शरीर बन्दैन, भगवान प्रकट हुनुहुन्छ। भागवत पढ्नुहोस्, वेदव्यासजीले भगवानको प्रकटको सन्दर्भलाई विस्तृत रूपमा वर्णन गर्नुभएको छ। भगवान देवकीको गर्भबाट बाहिर आउनु भएको होइन, त्यही प्रकट हुनुभएको। भगवानको जन्म पनि दिव्य हुन्छ र कर्म पनि दिव्य हुन्छ। भगवानले जे जति कार्य गर्नुहुन्छ त्यो दिव्य डाइमेन्सनमा गर्नुहुन्छ र हामी माइक डाइमेन्सनद्वारा त्यसलाई ग्रहण गर्न खोज्छौँ। त्यसैले हामी त्यसलाई केही पनि बुझ्न सक्दैनौँ। हाम्रो त के ठुला ठुला व्यक्ति बुझ्न सक्दैनन्, ठुला ठुला शक्तिले युक्त व्यक्तिहरू पनि भगवानका क्रियाहरू बुझ्न सक्दैनन्, जान्न सक्दैनन्। त्यसैले यी दुईटा कारण मैले अहिलेसम्म बताइसकेँ। पहिलो, भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, त्यसैले। दोस्रो, भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक छन्, त्यसैले। अब तेस्रो कारण सुन्नुहोस्। तेस्रो कारण वेद भन्दछ कि भगवान प्रकाशक हुनुहुन्छ। तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। कठोपनिषद 2:2-15। यही मन्त्र श्वेताश्वतरोपनिषदमा पनि छ 6:14। यही मन्त्र मुण्डकोपनिषदमा पनि छ 2:2-10। यस प्रकारले वेदले बारम्बार बतायो कि भगवान प्रकाशक हुनुहुन्छ र इन्द्रिय मन बुद्धि प्रकाशित हुन्छन्। अब यो प्रकाशक र प्रकाशितको मतलब के हो? जस्तै सूर्य प्रकाशक हो र सूर्यद्वारा यो पृथ्वी प्रकाशित हुन्छ। अब केही गरी मानिलिनु सूर्यको प्रकाश बन्द भयो भने यहाँ के हुन्छ? अन्धकार हुन्छ। अब यो पृथ्वीले सूर्यलाई प्रकाशित गर्न सक्छ र? सक्दैन। किनकि सिद्धान्त के हो भने
कुनै पनि प्रकाशकद्वारा प्रकाशित वस्तु आफ्नो प्रकाशकको प्रकाशक बन्न सक्दैन। बुझ्नु होला, यसलाई बारम्बार सुन्नुभयो भने अवश्य बुझ्नुहुन्छ। कुनै पनि प्रकाशकद्वारा प्रकाशित वस्तु आफ्नो प्रकाशकको प्रकाशिका बन्न सक्दैन। भगवान प्रकाशक हुनुहुन्छ र यो जगत प्रकाश्य प्रकाशक रामु। तुलसीदासजी महाराज पनि भन्नुहुन्छ रामचरितमानसमा कि भगवान राम प्रकाशक हुनुहुन्छ र यो जगत प्रकाशित हो। त्यसैले प्रकाशित जगत भन्नाले सम्पूर्ण जगत र इन्द्रिय मन बुद्धि सबै पर्दछन्। प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशक भगवानको प्रकाशिका बन्न सक्दैनन्। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। हेर्नुहोस्, वेदमा एउटा कथा छ केनोपनिषदको 3रो खण्डमा र यही कथा देवी भागवतमा पनि छ 12औं स्कन्दको 8औं अध्यायमा। यो अत्यन्त सुन्दर कथा छ। यसद्वारा हामी यो सिद्धान्त बुझ्न सक्छौँ। एक पटक देवासुर सङ्ग्राममा भगवानको कृपाले देवताहरूले विजय प्राप्त गरे र देवताहरूलाई अहङ्कार भयो कि हामीले हाम्रो शक्तिद्वारा असुरहरूको वध गर्यौँ, असुरहरूलाई मार्यौँ। भगवानले जान्नुभयो यिनीहरूलाई अहङ्कार भएछ भनेर, त्यसैले उनीहरूको अहङ्कार तोड्नको निम्ति एउटा यक्षको स्वरूपमा प्रकट हुनुभयो भगवान। अनन्त कोटि सूर्यको तेज समान यक्ष र यस्तो अद्भुत यक्षलाई देखेर देवताहरूमा एउटा उत्सुकता भयो कि यी जो यक्ष हुन् या यो जुन तेजवाला स्वरूप हामी देखिराखेका छौँ यी को हुन् भनेर। र सबैले प्रार्थना गरे अग्निदेवजीलाई कि हजुर जानुस् एकचोटि र पत्ता लगाउनुहोस् उहाँ को हुनुहुन्छ। अग्निले स्वीकार गरेर गए यक्ष भगवान समक्ष र सोधे कि हजुर को हुनुहुन्छ। यक्ष भगवानले भन्नुभयो कि तिमी को हौ। उनले भने महाराज म अग्निदेव हुँ। अग्निदेव के शक्ति छ तिमीमा? अग्निदेवको बारेमा तपाईँलाई थाहै छैन? मसँग यस्तो शक्ति छ कि मैले चाहे भने पृथ्वीको सबै वस्तुलाई जलाइदिन सक्छु। भगवानले अग्निदेवको अगाडि एउटा तृण राखिदिनु भयो, सुकेको घाँस, र भन्नुभयो यो तृणलाई जलाएर देखाऊ। अग्निले आफ्नो पुरा शक्ति प्रयोग गरे, तर त्यो तृणलाई जलाउनु त परै रह्यो, स्वयं ठन्डा भयो र त्यहाँबाट लज्जित भएर फर्किए र गएर भने कि मैले जान्न सकिनँ। त्यसपछि सबले अनुरोध गरे कि वायुदेव हजुर जानुस्, पत्ता लगाउनुहोस्। वायुदेव पनि गए र अघि अग्निले सोधे जस्तै सोधे महाराज हजुर को हुनुहुन्छ। यक्ष भगवानले भन्नुभयो कि तिमी को हौ, तिम्रो परिचय देऊ। महाराज म वायुदेव हुँ। को वायुदेव, के शक्ति छ तिमीमा? उनलाई आश्चर्य लाग्यो कि कस्ता रहेछन् वायुदेवलाई को भनेर भन्दछन्। वायुदेवले बताए कि मसँग यस्तो शक्ति छ कि म पृथ्वीको कुनै पनि कुरालाई उडाइदिन सक्छु। भगवानले तृण राखिदिनु भयो वायुदेवको अगाडि र भन्नुभयो यो तृणलाई उडाएर देखाऊ। वायुदेवले पुरा शक्ति प्रयोग गरे, तैपनि उडाउन त परै रहोस्, त्यो तृणलाई हल्लाउन पनि सकेनन् र स्वयं अचल भए। त्यसपछि त्यहाँबाट उनको अहङ्कार नष्ट भयो र फर्किए र भने मैले जान्न सकिनँ। सबले अनुरोध गरे देवताहरूले कि महाराज इन्द्र हजुर नै जानुस्, पत्ता लगाउनुहोस् उहाँ को हुनुहुन्छ। इन्द्र जब त्यहाँ पुगे भगवान अन्तर्धान हुनुभयो, इन्द्रलाई दर्शन पनि दिनु भएन र त्यही योग माया शक्ति उमा प्रकट हुनुभयो र उहाँले बताउनु भयो कि यो जो हुनुहुन्थ्यो यक्ष उहाँ स्वयं भगवान हुनुहुन्थ्यो। उहाँले तिमीहरूले जुन अहङ्कार गर्यौ हामीले गर्दा देवताहरूलाई जित्यौँ भनेर त्यो अहङ्कार नष्ट गर्नको निम्ति यो स्वरूप धारण गर्नुभएको हो। उहाँ प्रकाशक हुनुहुन्छ र उहाँद्वारा प्रकाशित छन् चराचर जगत भगवानबाट प्रकाशित छ। त्यसैले प्रकाशक भगवानद्वारा प्रकाशित इन्द्रिय मन बुद्धि आफ्नो प्रकाशकको प्रकाशिका बन्न सक्दैनन्। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। हेर्नुहोस्, यो भगवानलाई जान्न सकिँदैन भन्ने कुरा बुझ्नु मनन गर्नु यो धेरै ठुलो उपलब्धि हो।
भूल हाम्रो कहाँनिर हुन्छ भने हामी भगवानलाई जान्न प्रयत्न गर्छौँ, तर वेदले बताएको छ कि भगवानलाई जान्न सकिँदैन र हामी यो कुरा मान्न सक्दैनौँ। हामी यही सोच्दछौँ कि हामीसँग त इन्द्रिय मन बुद्धि छ, विगतमा हाम्रा पुर्खाहरूले गर्न नसकेको, जान्न नसकेको कुराहरू अहिले हामीले गरेर देखाएका छौँ, जानेका छौँ। नयाँ नयाँ कुराहरूको दिनदिनै आविष्कार भइराखेको छ। भगवानलाई किन जान्न सकिँदैन? समय लाग्छ होला, प्रयत्न गर्नुपर्छ होला, साधना गर्नुपर्छ होला, भगवानलाई जान्न सकिन्छ होला। तर त्यसो होइन। वेदले बारम्बार यही बताएको छ कि यस्या मतम तस्य मतम मतम यस्य न वेदस अभिज्ञातम विजानताम विज्ञातम विजानताम। केनोपनिषद 2:3। अर्थात् जसले यो सोच्दछ कि भगवानलाई जान्न सकिन्छ त्यो व्यक्ति मूर्ख हो, र जसले यो सोच्दछ कि भगवानलाई जान्न सकिँदैन त्यसले बल्ल भगवानलाई जान्यो। यसको मतलब सबैभन्दा पहिले हामीले यो जान्नु छ कि भगवानलाई जान्न सकिँदैन। किन जान्न सकिँदैन? केही कारणहरू त हामीले जान्यौँ। भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, त्यसैले जान्न सकिँदैन। भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक हुन्, त्यसैले जान्न सकिँदैन। भगवान प्रकाशक हुनुहुन्छ, इन्द्रिय मन बुद्धि प्रकाशित हुन्, त्यसैले भगवानलाई जान्न सकिँदैन। अन्य अनेक कारणहरू छन्, जुन कारणहरूलाई जानेर पछि हामीले रियलाइज गर्नेछौँ, मान्नेछौँ कि वास्तवमै भगवानलाई जान्न सकिँदैन। ती कारणहरूलाई जान्नु छ, त्यसको बारेमा चर्चा गरिनेछ र त्यो चर्चा गर्दै त्यसपछि हामी भगवानलाई कसरी जान्न सकिन्छ त्यसको बारेमा चर्चा गरिनेछ। तर आज होइन, अर्को पटक। जय श्री राधे।